नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आज फागु पूर्णिमा अर्थात् होली, विगतका वर्षहरूभन्दा यो वर्ष फागु पूर्णिमाको रौनक घटेको छ। कारण कोरोना भाइरस र सरकारले सभा सम्मेलन र विभिन्न कार्यक्रम गर्नको लागि आग्रह गरेको छ, त्यस्ता कार्यक्रमहरू नगर्नुहोस् भनेर हो। यो वर्ष गत वर्षभन्दा फागु पूर्णिमाको रौनक घटेको छ, कारण फेरि कोरोना भाइरस। फागु पूर्णिमाको ऐतिहासिक महत्त्व र काठमाडौँ उपत्यकामा कसरी मनाइयो गत वर्ष र यो वर्षको तुलनात्मक समीक्षा गर्दै आजको कार्यक्रम यहाँ सामु प्रस्तुत गर्ने जमर्को राखेका छौँ। सोमबार काठमाडौँ उपत्यका सहित देशभरका पहाडी जिल्लाहरूमा होली अर्थात् फागु पर्व मनाइएको छ। प्रत्येक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु पर्व नेपालका तराई जिल्लाहरूमा भने फागुन कृष्ण द्वितीयामा मनाउने चलन छ। नेपाली जनको प्रिय अनि अति विशिष्ट यो चाडलाई फागु, फागु पूर्णे आदि थुप्रै नामहरूले चिनिन्छ। कुनै एक जाति, सम्प्रदाय वा धर्म विशेषसँग मात्र सरोकार नराख्ने यो पर्वमा सबैजना सप्तरङ्गी रङमा रमाएको देख्न सकिन्छ। रङहरू बीचको सम्बन्ध अनि रङले पार्ने उत्साहजनक प्रभाव के बालक, के वृद्ध अनि के वयस्क सबैमा पर्दछ। काठमाडौँ महानगर क्षेत्र सहितका अन्य स्थानमा यो पावन पर्वमा यस्तै दृश्य देखिएका थिए। नेपाली हुन् या विदेशी, सबैजना एक आपसमा रङ तथा पानीको प्रयोग गर्दै होली मनाइरहेका थिए। शिशिर ऋतुको विदाई गर्दै वसन्त ऋतुको आगमनसँगै मनाइने यो चाडको आफ्नै सांस्कृतिक, धार्मिक अनि सामाजिक विशेषता रहेको पाइन्छ। वसन्त ऋतुको यो महान चाड होलीको पृष्ठभूमि र यसलाई मनाइने चलनलाई इतिहासले वर्णन गरेको छ। सत्ययुगमा भगवान विष्णुका परम भक्त प्रह्लादसँग होलीलाई जोडेर हेरिन्छ। हिरण्यकश्यपुका पुत्र प्रह्लादलाई उनको आफ्नै फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा होलिका आफै आगोमा भस्म भएको दिनका रूपमा होली पर्व सुरु भएको मानिन्छ। विष्णुको नरसिंह अवतारको उत्पत्ति अनि वर्णन, होली अनि प्रह्लाद घटना क्रमसँग सम्बन्धित छन्। यसरी असत्यमाथि सत्यको विजय स्वरूप होलिका दहन उत्सवका रूपमा प्रत्येक वर्ष हर्षोल्लासपूर्वक होली पर्व मनाइन्छ। सत्ययुगमा मात्र होइन त्रेता युगमा पनि होलीको प्रसङ्ग पाइन्छ। फागुन शुक्ल सप्तमीका दिन राम र सीताका सखी बीच होली खेलको सम्झना गर्दै नेपालको तराई क्षेत्रहरू, विशेष गरी मिथिला क्षेत्रमा भव्य रूपमा फागु खेलिन्छ। जनकपुरको राम जानकी मन्दिरमा अबिर अर्पणपछि होलीको सुरुवात गरिन्छ।
मिथिलावासीका लागि दशैं तिहार भन्दा पनि ठूलो चाड होली हुन्छ। द्वापर युगमा पनि होलीको प्रसंग वर्णित छ। नारद पुराण र भविष्य पुराणमा होलीको महत्व अनि चलनको चर्चा गरिएको छ। जस अनुसार भगवान श्री कृष्णलाई दूध खुवाएर मार्न आएकी राक्षसनी पुतनाको यही पूर्णिमाकै दिन बालक कृष्णले वध गर्नुभयो। यसरी पुतनाको वध भएपछि गोकुलवासीहरूले जय जयकार गर्दै सो दिन रंगीन उत्सव मनाएको र कालान्तरमा यही पर्व होली भएको विश्वास गर्ने गरिन्छ। होलीको प्रसंग कलियुगमा पनि यथावत नै छ। यसलाई विजय उत्सवसँग जोडेर हेरिएको छ। काठमाडौँ उपत्यकामा प्रचलित कथन अनुसार उपत्यकाका एक प्रसिद्ध व्यापारी व्यापारको सिलसिलामा तिब्बत पुगेका थिए। त्यहाँबाट नेपाल फर्कने क्रममा सुन्दरी राक्षसनीहरूले माया जालमा पारी हत्या गर्न खोज्दा ती व्यापारी वायुपंखी घोडा बनी नेपाल फर्कन सफल भए। यही खुसियालीमा प्रत्येक वर्ष काठमाडौँ महानगरपालिका स्थित हनुमान ढोका दरबार क्षेत्रमा रहेको बसन्तपुर कुमारी घरनेर चिर उठाई हर्षोल्लासपूर्वक होली मनाउन थालिएको कथन छ। हनुमान ढोका दरबारको दक्षिण पटाङ्गिनी स्थित ऐतिहासिक मोहनकाजी चोक तथा दाख चोकमा फागुन शुक्ल अष्टमीमा 32 फुट उचाइको तीन तले रङ्गी बिरङ्गी होली चिर ठड्याइन्छ। यससँगै उपत्यका लगायत देशभर सप्ताहव्यापी रूपमा होली पर्व सुरु हुन्छ। पूर्णिमापछि विधिपूर्वक चिर दहन गरेसँगै पर्व समापन हुन्छ। होली नेपालको हिमाल पारीको जिल्ला भनेर चिनिने मुस्ताङमा पनि मनाइन्छ। त्यहाँ इष्ट देवता र पितृको स्मरण गर्दै यो पर्व मनाइन्छ। हिन्दू धर्म दर्शनका चारै युगलाई पछ्याउने रङ्गै रङ्गको पर्व होलीको आफ्नै सामाजिक विशेषता पनि रहेको छ। विभिन्न जात र सम्प्रदायकाले आफ्नै रीति अनुसार मनाउने यो पर्वले सामाजिक एकता कायम राख्न सघाउ पुर्याएको छ। समुदायका सबै भेला भई एक आपसमा रङ लेपन गर्दै यो पर्व मनाउँदा यसले आपसी द्वेष र राग शमन गर्न भूमिका खेल्दछ। विशेष परिकारहरू खाँदै सबैजना भेला भई होलीका प्रसङ्गमा रचित विभिन्न गीत संगीतमा झुम्नुले यो पर्वमा विशेष महत्व राख्दछ। पर्वले जीवनमा नयाँ ऊर्जाको सञ्चार गर्दछ। अझ यो रङहरूको पर्व हो। यसमा पानीको पनि प्रयोग गरिन्छ। त्यसैले सादा जीवनलाई रङ्गमय बनाउन र पानीको प्रयोगले शीतलता प्रदान गर्नमा होलीको विशेष भूमिका रहन्छ। होलीमा प्रयोग हुने रातो, हरियो तथा निलो रङलाई मूल रङ मानिन्छ। रातो रङलाई प्रेम, पवित्रता, ऊर्जा, सौभाग्य, विजय तथा समृद्धिको प्रतीकका रूपमा लिइन्छ। त्यस्तै निलो रङले ताजापन, मानवता, धीरता र अहिंसालाई दर्शाउँदछ। पहिलो रङ भगवान श्री कृष्णको प्रिय रङ साथै उज्यालो, प्रसन्नता, न्यायको संकेत हो। हरियो रङ शीतलता, शान्ति तथा आशाको प्रतीक हो।
बैजनी रंग सत्य सँगै शान कला एवं भावनाको अभिव्यक्तिको संकेत हो। त्यस्तै सुन्तला रंगलाई बल र बुद्धिको सूचकका रूपमा लिइन्छ। जीवनलाई उत्साही बनाउँदै आपसी भाइचारा र सद्भाव बढाउने यो पर्व साच्चिकै समावेशी छ। सबै लिङ्ग, सबै उमेर समूह र सबै वर्गका मानिसहरू एकै थलोमा भेला भई मनाइने यो पर्वले अलग पहिचान कायम गरेको छ। त्यसैले पनि पर्वको गरिमा जोगाइराख्न र पर्वका माध्यमबाट स्वस्थ समाजको निर्माण गर्न केही संयमता अपनाउनु पर्छ। खेल्न रुचि नहुने, खेल्न नचाहने र नमिल्नेलाई जबरजस्ती नगरी आपसी सहमतिमा होली खेलिनु पर्छ। उत्साह र उमङ्गको नाममा यदा कता देखिने उच्छृङ्खल गतिविधिलाई निरुत्साहन गर्दै पर्वलाई निरन्तरता दिइनुपर्छ। यो वर्ष जिल्ला प्रशासन कार्यालय काठमाडौँले होली अर्थात् फागु नखेल्न सर्वसाधारणलाई आग्रह पनि गरेको थियो। विश्वभर फैलिएको कोरोना भाइरसबाट नेपाल उच्च जोखिममा रहेको भनी विश्व स्वास्थ्य संगठनबाट समेत प्रतिक्रिया आएको भन्दै प्रशासनले होली नखेल्न तथा भीडभाडमा नजान, भेला सभा सम्मेलन नगर्न आग्रह गरेको हो। तर पनि होली पर्व विशेष रूपमै मनाइयो। विगतमा जस्तो बढी भीडभाड नभए पनि यो वर्षको फागुको रौनक फरक किसिमको देखियो। परम्परादेखि चल्दै आइरहेको फागु पर्व सांस्कृतिक पर्व भएका कारण पनि यसको आफ्नो बेग्लै महत्व रहेको छ। काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, फागु पूर्णिमाको महत्त्व, ऐतिहासिक पृष्ठभूमि र यो वर्ष फागु पूर्णिमामा गरिएका कामको थोरै जानकारी हामीले दिने प्रयास गर्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।